हेलो एन्ड नमस्ते स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुल च्यानलमा आज हामी बिबिएस फर्स्ट इयरको अकाउन्ट्स अन्तर्गत च्याप्टर वानबाट क्लास सुरु गर्दैछौँ र हाम्रो च्याप्टर वानमा रहेको छ वित्तीय लेखाविधिको आधारभूत बुझाइ यसमा चाहिँ हाम्रो विशेष गरी चाहिँ भन्दा पनि थ्योरिटिकल पोर्सनहरू चाहिँ जा, एक्जाममा सोधिरहेका हुन्छन् यसमा त धेरै त्यस्तो थियोरिटिकल क्वेसन मात्रै रहेको छ नि त तर मेडिकल क्वेसन छैन है त यसमा यो च्याप्टरमा र यसमा हामीले चाहिँ अब भनौँ न यो अकाउन्ट्स भनेको के हो र कुनै पनि अब अकाउन्ट चाहिँ किन गर्छ अकाउन्ट कतिखेर गरिन्छ किन गरिन्छ र अब यसमा चाहिँ मेन चाहिँ अब हाम्रो अकाउन्ट्स गर्ने भनेको के हो भन्दा कुनै पनि व्यवसायको हिसाब किताबहरू राख्नको लागि होइन व्यवसायमा भएका हरेक ट्रान्जेक्सन एन्ड इभेन्ट्सहरूलाई प्रोपरली रेकर्ड गर्नको लागि चाहिँ हामीले के गर्ने गरिन्छ त अकाउन्टिङ गर्ने गरिन्छ हो यसरी चाहिँ आज हामी यो च्याप्टर वानमा व्यवसायको मिनिङदेखि चाहिँ स्टार्ट गर्न जाँदैछ जस्तै हाम्रो यहाँ च्याप्टर वानमा वित्तीय लेखा विधिको आधारभूत बुझाइ भने चाहिँ के भयो त यो भनेको बेसिक अन्डरस्ट्यान्डिङ अफ द फाइनेन्सियल अकाउन्टिङ फाइनेन्सियल अकाउन्टिङसँग सम्बन्धित जेनरल नलेजहरू है यो बुझेन भने चाहिँ अब हामीले सबै अकाउन्टिङ नै गर्न सक्दैनौँ नि त भनौँ भनौँ न यसमा फाइनेन्सियल अकाउन्टिङको बारेमा अर्थात् आधारभूत लेखा वित्तीय वित्तीय लेखाविधिको बारेमा थाहा भएन भनेदेखि हामीले के गर्न सक्दैनौँ हिसाबहरू गर्न सक्दैनौँ प्लस यदि एज अ हामीले पछि गएर म्यानेजमेन्टको रूपमा कुनै पनि व्यवसायलाई अकाउन्टिङ गर्नुपर्ने र त्यसलाई म्यानेजमेन्ट गर्नुपर्ने अवस्थामा हामीले गर्न सक्दैनौँ त्यसका लागि चाहिँ अब हामी यहाँ हेर्न जाँदैछौँ सुरुमा हाम्रो टपिक रहेको छ मिनिङ अफ द बिजनेस अर्थात् व्यवसायको अर्थ व्यवसायको अर्थ के हो त हाम्रो बिजनेस भनेको यो अब हामीले जेनरली हामीले बुझ्नु पर्दा चाहिँ यो व्यवसाय भन्ने बित्तिकै के हो त एउटा आर्थिक क्रियाकलापहरू हुन् अर्थात् फाइनेन्सियल ट्रान्जेक्सनहरू हुने गर्दछ यसमा र यो हाम्रो व्यवसाय गर्ने र यो बिजनेस गर्ने उद्देश्य चाहिँ किन हुन्छ त नाफा कमाउने हुन्छ मेन उद्देश्य चाहिँ तर कुनै कुनै यस्तो इन्टिटीहरू हुन्छन् जुन चाहिँ हेल्पलेस पिपलहरूलाई हेल्प गर्नको लागि र जस्तै डिसेबल पर्सनहरूलाई हेल्प गर्नुको लागि एनजिओको रूपमा इस्टाब्लिस भएको हुन्छ तर यो हाम्रो बिजनेस, वन्दा, बिजनेस, वन्दा, बिजनेस वन्दा, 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 हो नि त बिजनेस भने चाहिँ यसमा चाहिँ हाउ टु अर्न फ्रफिट होइन मोर प्रफिट कसरी चाहिँ हामीले आर्जन गर्ने त भने जस्ता कुराहरूमा चाहिँ ध्यान दिने गर्दछ जस्तै हामीले सामान्य भाषामा भन्नुपर्दा व्यवसायको अर्थ के हो त भन्दा व्यवसाय भनेको एउटा आर्थिक क्रियाकलाप हो जुन एउटा व्यापारिक सङ्गठन पनि हो अर्थात् बिजनेस अर्गनाइजेसन यसलाई हामी के भन्छौँ त बिजनेस अर्गनाइजेसन भन्छौँ र यसरी हामीले आर्थिक फाइदाका लागि सामग्रीहरू तथा सेवाहरू उत्पादन गर्ने खरिद गर्ने र बिक्री गर्ने वा आपूर्ति गर्ने गतिविधिलाई नै हामी के भन्छौँ त व्यवसाय भनिन्छौँ व्यवसाय भनिन्छ होइन र यसरी हाम्रो एक्जाममा पनि टु मार्क्समा सोधिरहेको हुन्छ मिनिङ अफ द बिजनेस हो त्यस्तो अवस्थामा हामीले चाहिँ अब कसरी प्रेजेन्टेसन गर्ने भन्दा चाहिँ सुरुमा हाम्रो जेनरल डेफिनेसन दिने लाइक कस्तो भन्दा एउटा व्यवसाय भन्ने चाहिँ के हो त एउटा आर्थिक क्रियाकलाप हो जस्तै यो पनि एउटा के हो त व्यापारिक सङ्गठन हो र जुन यस्तो आर्थिक क्रियाकलाप किन गरिन्छ भन्दा त आय आर्जन गर्ने वा नाफा कमाउने उद्देश्यबाट चाहिँ प्रेरित भए स्थापना भएको संस्था भनेर चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ जस्तै अब हामीले कुनै पनि मानिसले अथवा कुनै पनि संस्थाले एउटा कम्प्युटरहरू किन्छ अरे जस्तै कम्प्युटर पसलले अब के गर्छ त एकबाट कम्प्युटर किन्छ र उनीहरूले अलि मूल्य बढाएर त्यसलाई बेच्ने काम गर्दछ र कस कुनै कुनै यस्तो व्यावसायिक सङ्गठन हुन्छ जसले, गर जसले के गर्ने गर्दछ जसले वस्तु तथा सेवाहरू उत्पादन गर्ने आफैले उत्पादन गर्ने के हो त्यसलाई चाहिँ अनि बेच्ने होलसेलमा अथवा रिटेल प्राइसमा बेच्ने काम गर्दछ यसरी चाहिँ हाम्रो व्यवसायको सानो मिनिङ पनि यस प्रकार रहेको छ जस्तै अब हामीले यसलाई के पनि भन्न सकिन्छ भन्दा यो किन हो त आर्थिक यसमा चाहिँ आर्थिकसँग रिलेटेड छ क्या इकोनोमिक एक्टिभिटिज भन्छ नि हो जस्तै द एक्टिभिटी अफ मेकिङ बाइङ सेलिङ एन्ड सप्लाइङ गुड्स अर द सर्भिसेस फर द मनी इज कल बिजनेस हामीले जेनरल भाषामा बुझ्नु पर्ला त्यही हो त हो यो बिजनेस भनेको के रहेछ त आफैले बनाउने यो एउटा यस्तो क्रियाकलाप हो जसमा चाहिँ आफैले बनाउनु का साथ साथै अर्थात् उत्पादन गर्ने र त्यसलाई बेच्ने र किन्ने अथवा वस्तु तथा सेवाहरूको चाहिँ सप्लाई गर्ने क्रियाकलापहरूलाई हामी के भन्छौँ त बिजनेस भन्छौँ जस्तो त्यस्तो क्रियाकलापहरू चाहिँ किन गरिन्छ त भन्दा नाफा कमाउने उद्देश्यले जसमा चाहिँ जुन कार्यहरू चाहिँ आर्थिकसँग चाहिँ रिलेटेड रहेको छ भन्ने कुरा चाहिँ रहेको छ चा है त यसमा यो सबै व्यवसाय गर्नुको उद्देश्य भनेको नै के हो त भनेको मेन उद्देश्य भनेको नाफा कमाउनु नै हो र अब हामीले यो व्यवसायको अर्थ मिनिङ अफ द बिजनेस पछि अब हामीले यो व्यवसाय गर्ने चाहिँ कसरी भन्छ नि यो सङ्गठनहरू कस्ता कस्ता सङ्गठनहरू हुन्छ त अर्थात् बिजनेस इन्टिटिज इन्टिटिट इन्टिटिजहरूको चाहिँ प्रकारहरू कस्ता कस्ता हुन्छ जस्तै अघि भने जस्तै अब एनजिओको रूपमा हो कि अब एनजिओ भनेपछि त अब हाम्रो व्यवसायसँग सम्बन्धित नै भएन अब संयुक्त पुँजी कम्पनी हो कि अथवा साझेदारी स्वामित्वको बिजनेस हो कि अरू एकलौटी स्वामित्वको व्यवसायिक सङ्गठन हो जस्तै हाम्रो यो सोल ट्रेडिङ क कन्सर्न हुन्छ नि त्यो भनेको के हो त एकलोटी एकलौटी स्वामित्वको व्यावसायिक सङ्गठन भनेर चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ यसरी हाम्रो तिनवटा प्रकारका व्यापारिक संस्थाहरू हुन्छन् जस्तै हामीले इक्जाम्पल सो सोध्ने गर्छ टाइप्स अफ द बिजनेस इन्टिटिज अर अब हामीलाई प्रकारहरू लेख भनेर सोधिन्छ व्यापारिक संस्थाहरूका त्यसमा अब हाम्रो के हुन्छ त्यसमा नम्बर वानमा रहेको छ हाम्रो यसमा प्रकार अफ द प्रकार त हो होइन टाइप्स अफ व्यवसायिक व्यापारिक संस्थाहरू भनेर नै हामीले बुझ्नुपर्छ नि त व्यापारिक संस्थाहरूका प्रकारहरू टाइप्सहरू होइन बिजनेस अर्गनाइजेसनका टाइपहरू नम्बर वानमा रहेको छ हाम्रो यसमा एकलौटी व्यवसाय संस्था सोल ट्रेडिङ कन्सर्न र यसै गरी अर्को रहेको छ हाम्रो साझेदारी स्वामित्वको व्यवसाय सङ्गठन अर्थात् पार्टनरसिप बिजनेस भनेर पार चाहिँ यसलाई बुझ्नुपर्छ है त साझेदारी यो भनेको के हो त पार्टनरसिप कन्सर्न नम्बर थ्रीमा रहेको छ हाम्रो संयुक्त पुँजी कम्पनी जोइन्ट स्टक कम्पनी यसरी तिन प्रकारका व्यवसायिक अर्थात् व्यापारिक संस्थाहरू हुन सकिन्छ नम्बर वानमा एकलौटी व्यवसाय संस्था सोल सोल्ट्रोरिङ कन्सर्न र नम्बर टूमा साझेदारी स्वामित्वको सङ्गठन पार्टनरसिप कन्सर्न र नम्बर थ्रीमा संयुक्त पुँजी कम्पनी जोइन्ट स्टक कम्पनीहरू चाहिँ हुने गर्दछ चा। अब हामी यहाँ प्रत्येक संस्थाहरूको व्यापारिक संस्थाहरूको चाहिँ वान बाई वान गरेर हेर्ने गर्दछ है त यसमा नम्बर वानमा चाहिँ हाम्रो के छ त एकलोटी व्यवसाय वा संस्थाहरू यो एकलौटी व्यवसाय संस्था भनेको चाहिँ यस्तो संस्था हो जुन चाहिँ नाफा कमाउने उद्देश्यले स्थापना भएको हुन्छ तर यसमा बिजनेस गर्ने मान्छेहरू जुन ओनरहरू हुन्छ नि जस्ट एकजना मात्रै हुने गर्दछ यसलाई हामीले प्रोपाइटरसिप फर्म पनि भन्न सक्छौँ अर्थात् के रहेछ त पार्टनरसिप ट्रेडिङ नभएर चाहिँ हो सोल ट्रेडिङ कन्सर्न हुन्छ यो पार्टनरसिपमा चाहिँ हुने गर्दैन कि यसमा जस्ट ओनर कति मात्रै हुन्छ जा, एकजना मात्रै हुन्छ र एकलौटी रूपमा चाहिँ आफैले नै नोक्सान भयो भने आफैले बेहोर्ने र फाइदा भयो भने अर्थात् नाफा भयो भने पनि आफूले नै बे, बेहो बेहोर्ने उद्देश्यले खोलिएको एउटा संस्थालाई हामी के भन्छौँ त एकलौटी व्यवसाय संस्था व्यवसायको सम्पूर्ण दायित्व र नाफा तथा नोक्सान सबै एउटै व्यक्तिले वहन गर्ने र आफ्नै नियन्त्रण र प्रबन्धमा स्थापित भएको स्वरूपलाई हामी के भन्छौँ त एकलौटी व्यावसायिक सङ्गठन सङ्गठन अर्थात् ट्रेडिङ कन्सन भनिन्छ एकलौटी व्यवसायिक सङ्गठन व्यवसायको ए एक यस्तो स्वरूप हो जहाँ चाहिँ के हुन्छ त एकल व्यक्तिले पुँजी लगानी गरी सम्पूर्ण नाफा तथा नोक्सानहरूको चाहिँ स्वयम् आफै भागीदारी हुन्छन् जस्तै अरू थर्ड पर्सन अथवा थर्ड पार्टीहरूलाई चाहिँ मेरो नाफा भयो भने बाडोम्ला अथवा नोक्सान भयो भने भनेदेखि दुईजना भएर चाहिँ अब यसलाई बिहेर्नु पर्ला भन्ने त्यस्तो क्वेसनहरू चाहिँ आउँदैन के नाफा भए पनि आफूले बिहोर्ने जति पनि व्यवसायका दायित्वहरू हुन्छ नि त्यो पनि आफूले बिहोर्ने र नाफा भएको पनि आफैले नै लिने सम्पूर्ण नाफाहरू जस्तै व्यवसायको सम्पूर्ण ऋण र तिर्नुपर्ने दायित्व हुन्छ नि हो त्यो सबै व्यक्ति स्वयम् आफैले चाहिँ बिहोर्नुपर्ने हुन्छ कसैलाई पनि तैँले चाहिँ तिर्नुपर्छ है यो व्यवसायको ऋणहरूदेखि लिएर दायित्वहरू हुन्छ नि तिर्नु पऱ्यो भन्ने कुरा चाहिँ आउँदैन यसमा चाहिँ जुन एउटा ओनर हुन्छ त्यो ओनर आफै नै नाफा भए पनि उनी भागीदार हुन्छ उन र नोक्सान भए पनि उनी भागीदार हुन्छ उन र साथै व्यवसायको सम्पूर्ण ऋण र तिर्नुपर्ने दायित्वहरू पनि त्यो स्वयम् आफैले त्यो स्वयं व्यक्ति आफैले नै तिर्नुपर्ने हुन्छ र यस्तो व्यवसायको पुँजी चाहिँ के हुन्छ त सीमित हुने गर्दछ र सानो स्वरूपको हुने गर्दछ क्या जस्तै अब एउटा व्यक्तिले चाहिँ अब धेरै लगानी गर्न सक्दैन नि त अब सङ्गठात्मक रूपमा अथवा एउटा ग्रुपमा हुन्छ नि यसरी व्यवसाय गर्दा चाहिँ धेरै रूपमा चाहिँ क्यापिटलहरू यसरी सीमित पुँजीहरू नभएर चाहिँ अब के हुन्छ त पुँजीहरू चाहिँ धेरै हुन सकिन्छ जति धेरै पर्सन इन्भल्भ हुन्छ त्यति धेरै नै क्यासहरू कलेक्ट हुन्छ नि त हो यसरी चाहिँ व्यवसायको स्वरूप पनि ठुलो हुन जान्छ तर यो हाम्रो एक्लौटी व्यवसाय संस्थाको हिसाबमा चाहिँ के हुन्छ त ओन्ली सीमित पुँजी हुन्छ किन भन्दाखेरि चाहिँ यहाँ ओन्ली वान पर्सन मात्रै एज अ ओनरको रूपमा सबै कुराहरू हेर्ने सबै ओनरले नै एउटा व्यक्तिले मात्रै गर्दछ र यसको स्वरूप पनि के हुने गर्दछ त सानो हुने गर्दछ र यो एक्लौटी व्यवसायमा निर्णय गर्नुपर्ने क्रममा यो आफैले नै निर्णय गर्दछ कि एकल एक निर्णय गर्न सकिन्छ जस्तै अरूले चाहिँ यस्तो नगर है र अरूले उस्तो नगर है भन्छ नि हो त्यस्तो अवस्थामा चाहिँ रोकटोक हुने काम चाहिँ हुँदैन स्वयं त्यो स्वयं व्यक्ति जसले व्यवसाय खोलेको हो त्यो व्यक्ति आफैले नै आफ्नो एकल निर्णय लिन सकिन्छ र आफ्नो इच्छाअनुसार व्यवसाय चाहिँ सञ्चालन गर्न सकिन्छ कुनै पनि थर्ड पर्सनको अथवा कुनै पनि व्यक्तिहरूको चाहिँ हस्तक्षेप रहँदैन र यस व्यवसाय स स्थापना गर्नको लागि कुनै कानुनी जटिलता पनि छैन जस्तै अब भनौँ न कुनै यस्तो कम्पनी जुन कम्मा कम्पनीमा चाहिँ अब धेरै व्यक्तिहरू चाहिँ समावेश भएर अथवा पार्टनरसिपमा काम गर्दैछ भनेदेखि त्यस्तो अवस्थामा धेरै लिगल रिक्वायरमेन्टहरू फुलफिल गर्नुपर्ने हुन्छ लिगल फर्मालिटिजहरू कानुनी जटिलता चाहिँ त्यहाँ हुने गर्दछ किन भन्दाखेरि अब उनीहरूले साझेदार साझेदारीहरू बिच अब के गर्नु पऱ्यो त साझेदारीहरू गर्नुपऱ्यो पार्टनर्सहरू गर्नुपऱ्यो पार्टनर्सहरू भन्दा नि यसमा के हुन्छ एग्रिमेन्ट भन्छ यसलाई होइन पार्टनरसिप एग्रिमेन्टहरू गर्नुपऱ्यो हो त्यस्तो चाहिँ झन्झट चाहिँ हाम्रो यहाँ एक्लौटी व्यवसायमा हुँदैन जस्तै अब यो एकलौटी व्यवसाय संस्था स्थापना गर्नुको फाइदाहरू पनि धेरै छन् एड्भान्टेजेस अफ द सोल ट्रेडिङ कन्सर्नहरू चाहिँ हामी यहाँ हेऱ्यौँ एकपल्ट अब हामीले बुझ्यौँ त एक रोटी व्यवसाय संस्था भने चाहिँ के रहेछ त भन्दा यो यस्तो संस्था हो जुन एकल निर्णय गर्ने उद्देश्य र एकल एकल निर्णय गर्न सकिन्छ र साथै यो जुन व्यक्तिले व्यवसाय खोलेको हो नि हो त्यो व्यक्ति आफैले नै व्यवसायमा भएका सम्पूर्ण दायित्व र नाफा तथा नोक्सान सबै एउटै व्यक्तिले बहन गर्नेछ भन्ने कुरा चाहिँ यो हाम्रो एकलौटी व्यवसाय संस्थामा हुन्छ र यसका फाइदाहरू हामी हेरौँ एक्लौटी व्यवसायका फाइदाहरू एडभान्टेजेस अफ द सोल ट्रेडिङ कन्सर्न यसरी हामीले एक्लौटी व्यवसाय सञ्चालन गर्दा कस्ता कस्ता फाइदाहरू चाहिँ हामीले पाउन सक्छौँ जस्तै हाम्रो कमा रहेको छ स्थापना र बन्द गर्न सजिलो इजी टु स्टार्ट एन्ड क्लोज अब हामीले यो एकल व्यवसाय खोज्दाखेरि स्थापना गर्न र यसलाई बन्द गर्नको लागि चाहिँ एकदमै सजिलो हुन्छ किन भन्दाखेरि यसको स्थापना इस गर्दाखेरि चाहिँ धेरै कानुनी रिक्वायरमेन्टहरू हुन्छ नि हो त्यसलाई चाहिँ पुरा गर्नुपर्ने हुँदैन र यसको स्थापना चाहिँ हामीले प्राइभेट फर्म रजिस्ट्रेसन अनुसार चाहिँ गर्न सक्छौँ यसमा चाहिँ सामान्य औपचारिकताहरू पुरा गरे तापनि हामीले स्थापना गर्न सक्छौँ र यसलाई बन्द गर्न है कुनै पनि व्यक्तिहरू बिच अब एग्रिमेन्ट गर्नु परेन होइन सबैको सहमति चाहेन आफैले चाहिँ अब मलाई चाहिँ यो व्यवसाय बन्द गर्न मन लाग्यो यसमा खासै नाफा पनि भएन होइन घाटा मात्रै भइरह्यो भनेदेखि त्यस्तो अवस्थामा उसले आफ्नो स्वेच्छा रूपमा स्वेच्छाले चाहिँ अहिले उसले के गर्न सकिन्छ त यसलाई बन्द गर्न सकिन्छ र अब त्यसै गरी व्यवसाय बन्द गर्नु परेमा पनि कुनै पनि समयमा व्यवसायको विवेक र परिस्थितिको आधारमा गर्न सकिन्छ भन्ने कुरा भयो इजी टु स्टार्ट एन्ड द क्लोज नम्बर खमा रहेको छ हाम्रो यसमा पूर्ण नियन्त्रण एब्सोल्युट कन्ट्रोल पूर्ण रूपमा चाहिँ त्यो आफै एकल व्यक्ति हुन्छ नि त हो त्यो आफैले चाहिँ व्यवसायको चाहिँ सञ्चालन गर्नेदेखि लिएर व्यवस्थापन गर्ने र नियन्त्रण गरेको हुन्छ है र यसको विरोध गर्ने र सञ्चालनमा बाधा उत्पादन गर्ने कोही हुँदैन आफै कर्मचारीसँग अत्यन्तै सुमधुर सम्बन्ध काम गर्न व्यवसायी सक्षम हुन्छ जुन हाम्रो त व्यवसाय भने जम्मा एकल हुन्छ नि त हो उनीहरूले चाहिँ आफैले नै यो व्यवसायको का हरेक कार्यहरूलाई ह्यान्डल गर्नेदेखि लिएर यसलाई कसरी म्यानेजमेन्ट गर्ने त र यसलाई कसरी कन्ट्रोल गर्ने त भन्ने कुराहरू चाहिँ आफैले गर्ने हुँदाखेरि व्यवसायीले चाहिँ समयमा नै आफ्नो उद्देश्यहरू हासिल गर्न सक्छ र आफ्नो कर्मचारीहरूसँग पनि सुमधुर सम्बन्ध कायम गर्न चाहिँ व्यवसाय चाहिँ सक्षम हुन्छ र यसरी एकल व्यवसायले आफ्नो सन् कार्यहरू सञ्चालन गर्दा र उत्पादनहरू गर्दाखेरि कुनै पनि बाधा गर्ने मानिसहरू चाहिँ हुँदैन भनौँ न उनीहरूको पार्टनरहरू हुँदैन नि त उसले चाहिँ आफ्नै हिसाबले चाहिँ व्यवसायलाई सञ्चालन गर्न सक्यो र उत्पादन पनि गर्न सक्यौँ यो भयो हाम्रो पूर्ण नियन्त्रण अर द एब्सोल्युट कन्ट्रोल र हाम्रो गमा रहेको छ शीघ्र निर्णय निर्णय कसरी त भन्दा शीघ्र निर्णय छिटो रूपमा चाहिँ निर्णय लिन सक्यो किन भन्दाखेरि अब यसरी शीघ्र निर्णय कसरी हुन्छ भन्दा आफैले नै डिसिजन लिने हो नि त आफूले एकपल्ट अब चाहिँ यस्तो गर्दा चाहिँ ठिक होला है भनेर एउटा डिसिजन लिन्छ नि अथवा यस्तो गर्नु हुँदैन रहेछ भनेर एउटा लिन्छ नि हो त्यो त आफूले लिने हो नि त कसैलाई नि अब मैले यो डिसिसन लिएँ अब यस्तो गर्ने कि नगर्ने भनेर चाहिँ अब टाइम लागेन कसैलाई सोध्नु परेन आफैले कि अब यो निर्णय लिएपछि सक्यो होइन यसमा शीघ्र निर्णय भने चाहिँ यसलाई के छ प्रोम्पड डिसिजन्स पनि भन्छ यसलाई प्रोम्पड डिसिजन्स एकलौटी व्यवसायका मालिक आफै सर्वेसर्व हुनाले कुनै पनि व्यवसायमा तुरुन्तै निर्णय लिन सक्दछ है यसका लागि कसैसँग परामर्श लिइरहनु पर्दैन त्यसैले शीघ्र निर्णय व्यवसायका लागि अत्यधिक महत्त्वपूर्ण हुन्छ यसबाट व्यवसायले महत्त्वपूर्ण अवसरहरूको सदुपयोग पनि गर्न सक्दछ सही टाइममा अब सही टाइममा सही निर्णय लिन सक्यो भनेदेखि हामीले हाम्रो अपर्च्युनिटिजहरू हुन्छ नि हो त्यस्ता महत्त्वपूर्ण अवसरहरू चाहिँ व्यवसायले चाहिँ सदुपयोग गर्न सक्षम हुन्छ यो चाहिँ हाम्रो त्यसैले एक्लौटी व्यवसायका फाइदा फाइदाहरू अन्तर्गत चाहिँ राख्न सक्छौँ शीघ्र निर्णय अर्थात् प्रोम डिसिजनलाई र हाम्रो यसमा रहेको छ घमा गोपनीयता गोपनीयता भने के हो त एउटा सिक्रेसी कायम गर्ने के जस्तै अब हामीले यो पोइन्टलाई चाहिँ कसरी हामीले बेनिफिट हुनसक्छ त यो एकलौटी व्यवसाय व्यवसायलाई भन्दा अब यस्तो हुन्छ नि व्यवसायमा चाहिँ विभिन्न प्रकारका यस्तो इन्फर्मेसन हुन्छ जसलाई चाहिँ हामीले पब्लिक गर्न मिल्दैन जसलाई चाहिँ हामीले गोप्य रूपमा नै राख्नुपर्ने हुन्छ गोप्य राख्नु पर्ने कुराहरू हुन्छ हो त्यस सबै अब कुनै कुनै त अब कस्तो हुन्छ नि एउटा रुल्सहरू हुन्छ र मेथडहरू हुन्छ हो त्यस्तो मेथडहरूलाई चाहिँ गोपनीयतामै राख्नुपर्ने हुन्छ यसरी गोपनीयता कायम गर्न सकिएमा चाहिँ व्यवसायले चाहिँ आफ्नो उद्देश्य सहज रूपमा हासिल गर्न सक्छ र मार्केटमा भएको कम्पिटिसन र कम्पिटिटर्सहरूलाई चाहिँ सहज रूपमा उसले जित्न सक्दछ र यदि गोपनीयता नै छैन भनेदेखि त्यस्तो अवस्थामा के हुन्छ त व्यवसायको अब अस्तित्व नै नरहन पनि सक्छ व्यवसायले जतिखेर पनि घाटा बिहाउन नि सक्छ होइन त्यसै कारणले गर्दा चाहिँ गोपनीयता अरू सेक्रेसी चाहिँ कायम गर्नुपर्ने हुन्छ यसरी यो कायम हुन चाहिँ एकलौटी व्यवसायमा चाहिँ हुने गर्दछ किनभने एकल व्यक्ति हुन्छ नि त एकल व्यक्तिले अब अरूलाई भन्ने आफ्नो कुराहरू त अरूलाई भन्ने त्यस्तो चान्सेसहरू हुँदैन नि त त्यस कारणले गर्दा एकलौटी व्यवसायमा व्यवसायको स्थिति उत्पादन अथवा क्रय बिक्रयको विवरण हिसाब किताब आम्दानी खर्च आदि व्यवसायले पूर्ण रूपले गोप्य राख्न सक्दछ जस्तै हाम्रो यो हुन्छ नि इन्कम स्टेटमेन्टहरू कति चाहिँ एक्ज्याक्टली कति खर्च भइरहेछ त कति चाहिँ अब हाम्रो हिसाब किताब मेन्टेन गर्दा चाहिँ सही गरेछ कि छैन जस्ता कुराहरू भयो र व्यवसायको अहिले स्थिति कस्तो छ त्यस्तो कुराहरू सबै चाहिँ गोपनीयता रूपमै राख्ने काम चाहिँ हाम्रो व्यवसायले गर्ने गर्दछ यसबाट व्यवसायको प्रतिस्पर्धामा क्षमता कायम राख्न मा सघाउ पुग्दछ यसरी हामीले चारवटा एकलौटी व्यवसायका फाइदाहरू हेऱ्यौँ जसमा हाम्रो के थियो त स्थापना र बन्द गर्न सजिलो इजी टु स्टार्ट एन्ड द क्लोज र नम्बर खमा थियो हाम्रो यसमा पूर्ण नियन्त्रण एब्सोल्युट कन्ट्रोल र नम्बर गमा रहेको छ शीघ्र निर्णय प्रोम डिसिजन र नम्बर गमा रहेको छ गोपनीयता अर्थात् सेक्रेसी यसरी सबै पोइन्टहरू बुझ्नुभयो होला यदि बुझ्नु भएन भने फेरि भिडियो रि गरेर हेर्नु होला मिल्छ यसमा र अब हाम्रो यसमा अर्को छ हामीलाई बेफाइदा त भयो एक्लोटी व्यवसाय सञ्चालन गर्दाखेरि तर यसका बेफाइदाहरू पनि हुने गर्दछ किन भन्दाखेरि हरेक कुराको फाइदा पनि हुन्छन् र बेफाइदा पनि हुन्छन् र हामीले अब फाइदा हेरेर व्यवसाय सुरु गर्ने कि बेफाइदा हेरेर व्यवसाय सुरु गर्ने त्यस्ता कुराहरू चाहिँ हामीले आफैले स्वयंले नै निर्णय गर्नुपर्ने हुन्छ र अब हामी यहाँ हेर्छौँ एकलौटी व्यवसायका बेफाइदाहरू डिसएडभान्टेजेस अफ सोर ट्रेडिङ कन्सर्न अब अघि हामीले भने जस्तै गरेर कि हामीले के हुन्छ भने क्यापिटलमा चाहिँ सीमितता आउँछ कि अर्थात् त्यसमा चाहिँ क्यापिटल थोरै हुन्छ नि त एकजना व्यक्तिले मात्र लगानी गर्दा धेरै मात्रा व्यक्ति धेरै मात्रामा चाहिँ धेरै व्यक्तिले लगानी गर्दा धेरै क्यापिटल हुन्छ यसरी व्यवसायको स्वरूप पनि सानो हुन्छ यसलाई पनि हामीले के को रूपमा लिन सक्छौँ त यसका बेफाइदाको रूपमा लिन सक्छौँ र त्यसै गरी हाम्रो यो एकलौटी व्यवसायमा के हुन्छ त यो व्यवसायीले चाहिँ आफैले नै सबै दायित्वहरू चाहिँ बहन गर्नुपर्ने हुन्छ नि त कुनै पनि अरू पर्सनहरूलाई अर चाहिँ यो व्यवसायको चाहिँ दायित्वहरू सबै बिहेर्नुपर्छ भन्ने कुराहरू चाहिँ अरूले भन्न मिल्दैन सबै दायित्वदेखि लिएर सबै नाफाहरू र नोक्सानहरू सबै आफै यो एकल एक व्यवसायले नै बेहेर्नुपर्ने हुन्छ यो पनि यसको बेफाइदा अन्तर्गत नै पर्दछ र अब हामी यहाँ हेर्छौँ नम्बर कमा रहेको छ असीमित दायित्व अर्थात् के हो त अनलिमिटेड लाइबिलिटी लाइबिलिटी चाहिँ कस्तो रहेछ त अनलिमिटेड असीमित रहेछ अब सीमित नै छैन कि यतिसम्म मात्रै लाइबिलिटी बेहोर्नुपर्छ भन्ने जस्ता क्वेसनहरू चाहिँ त्यस्ता हुँदैन के सबै जति पनि लाइबिलिटी हुन्छ नि त्यो सबै चाहिँ आफैले बेहेर्नु गर्नुहुन्छ आफू आफ्नो स्वयम्ले किन भन्दा नाफा पनि आफैले मात्र लियो नि त र नोक्सान पनि आफैले नै बेहेर्नुपर्ने हुन्छ अब असीमित दायित्व अर्थात् अनलिमिटेड लाइबिलिटीमा एकलौटी व्यवसायमा व्यवसायको दायित्व असीमित हुन्छ त्यसैले त्यस्तो दायित्व व्यवसायीले आफ्नो निजी सम्पत्ति तथा आयबाट चाहिँ भुक्तानी गर्नुपर्ने हुन्छ व्यवसायमा घाटा भएमा व्यक्तिले सम्पूर्ण निजी सम्पत्ति समेत गुमाउनु पर्ने हुन्छ हो यसरी चाहिँ यो बेफाइदा अन्तर्गत पर्दछ किन भन्दाखेरि यति व्यवसाय चाहिँ अब पुरै लसमा गयो घाटामा गयो भनेदेखि यस्तो अवस्थामा चाहिँ के हुन्छ त सबै कुराहरू चाहिँ आफूले नै पर्ने हुन्छ यो हाम्रो एकलौटी व्यवसायको चाहिँ बेफाइदा अन्तर्गत नै पर्यो असीमित दायित्व र नम्बर खमा रहेको छ धेरै खासै केही गाह्रो के छैन कि हामीले छोटो छोटो एउटा पोइन्ट पोइन्ट होइन कि पोइन्ट हुन्छ त्यसलाई बुझिसकेपछि हामीले सहजै रूपमा गर्न सक्छौँ सीमित पुँजी भने चाहिँ अघि यसको बारेमा हामीले कुरा गरिसक्यौँ लिमिटेड क्यापिटल हुने गर्दछ किन भन्दाखेरि एउटा एकल व्यक्तिले मात्रै लगानी गर्ने गरिरहेको हुन्छ नि त त्यसै कारणले गर्दा यसले गर्दाखेरि व्यवसायको स्वरूप पनि सानो हुने गर्दछ र व्यवसायको विकास अथवा यसको विस्तारका लागि चाहिँ आवश्यक पर्ने क्यापिटलहरू पनि नपुग्न पनि सकिन्छ नि त हो यसमा रहेको छ एकलौटी व्यवसाय एकै व्यक्तिको लगानीद्वारा सञ्चालित हुने व्यावसायिक सङ्गठन हो त्यसैले यहाँ एक व्यक्तिको मात्र सीमित पुँजीको लगानी हुन्छ जुन व्यवसायको विकास र विस्तारको निम्ति अपूर्ण हुन्छ भन्ने कुरा चाहिँ रहेको छ यसै गरी अर्को हाम्रो नम्बर गमा बेफाइदा अन्तर्गत रहेको छ सीमित सीमित व्यवस्थापकीय क्षमता लिमिटेड लिमिटेड म्यानेजल एबिलिटी अर्थात् के भन्दाखेरि अब एउटा व्यक्तिले मात्र म्यानेजमेन्ट गर्नुपर्ने हुन्छ नि त त्यो व्यवसायलाई त्यो अब एकल व्यक्तिमा चाहिँ अब सबै प्रकारको गुणहरू चाहिँ एकल व्यक्तिमा नै पाउन सक्छ भन्ने छैन सबै प्रकारका क्षमताहरू चाहिँ एउटै व्यक्तिले चाहिँ भनौँ न आफै एउटै व्यक्तिमा छ भने जस्तो नि हुँदैन हो यसरी समूहमा काम गर्दा चाहिँ के हुन्छ भन्दाखेरि समूहमा काम गर्दाखेरि सबैको क्षमताहरू युज हुने गर्दछ र सबैको क्षमताहरूले कलेक्ट भएपछि के हुन्छ त व्यवसायको चाहिँ उद्देश्य सहज रूपमा चाहिँ हासिल गर्न सकिन्छ र उसले चाहिँ गलत निर्णयहरू पनि लिन सक्दैन त्यो व्यवसायको त्यो ग्रुपमा काम गर्दा तर यसरी एकल आफैले नै आफ्नो क्षमताअनुसार जति आफूसँग क्षमता छ त्यो अनुसार नै निर्णय गर्ने हुँदाखेरि चाहिँ गलत निर्णय पनि लिन सक्ने सम्भावना रहेको छ त्यसरी हामीले यसलाई व्यवसायको बेफाइदा अन्तर्गत राखेका छौँ एक्लौटी व्यवसाय व्यवसायीको सीमित लगानीमा इस्टाब्लिस हुन्छ र त्यसमा अब के हुन्छ त सबै म्यानेजरल गर्नुपर्ने हुन्छ नि एउटा व्यवस्थापकीय क्षमता पनि सोहीमा आफैले गर्नुपर्ने हुन्छ हो त्यस्तो गर्दाखेरि के हुनसक्छ त समय समयमा गलत निर्णय हुने सम्भावना पनि हुन्छ र नम्बर घमा रहेको छ सीमित विस्तार लिमिटेड स्कोप फर एक्सपान्सन अर्थात् के हो भन्दाखेरि हामीले यो एक्वटी व्यवसाय सञ्चालन गर्दाखेरि चाहिँ जनशक्तिदेखि लिएर यन्त्र उपकरणहरू अर्थात् टेक्नोलोजीहरू सूचना प्रविधि र वित्तीय व्यवस्था पर्याप्त मात्रामा चाहिँ सङ्कलन र उपभोग हुन सक्दैन त्यस कारणले व्यवसायको विस्तार पनि सीमित क्षेत्रमा मात्र हुने गर्दछ अब एकजनाले मात्र सबै कुरा गर्न सकिन्छ नि त जस्तै जनशक्तिदेखि लिएर यन्त्र उपकरणहरूको र सूचना प्रविधि र वित्तीय व्यवस्था हरू चाहिँ पर्याप्त रूपमा चाहिँ सङ्कलन नभए नहुन सक्छ र यदि सङ्कलन भएमा पनि त्यसलाई चाहिँ सही ढङ्गबाट चाहिँ उपभोग गर्न सक्दैन भन्ने कुरा चाहिँ हाम्रो यो बेफाइदा अन्तर्गत परेको छ सीमित विस्तार र यसै गरी हाम्रो ग नम्बरमा रहेको छ अनिश्चित अनिश्चित भविष्य जसलाई हामी के भन्छौँ त अनसर्टेन फ्युचर अब जस्तै यदि यो कम्पनी हो भनेदेखि यसको भविष्य चाहिँ निश्चित हुन्थ्यो निरन्तर रूपमा चाहिँ चलिरहन्थ्यो नि त तर यो त एउटा एकल व्यवसाय हो सोल ट्रेडिङ कन्सर्न हो हो त्यस्तो सोल ट्रेडिङ कन्सर्नहरू चाहिँ यदि ओनरको अथवा जुन व्यक्ति हुन्छ नि त्यो व्यक्तिले व्यवसायलाई सञ्चालन गरिरहेको हुन्छ नि हो त्यो व्यवसाय सञ्चालन गर्ने व्यक्ति को यदि निधन भएमा अथवा त्यस व्यक्तिले व्यवसाय सञ्चालन सञ्चालन गर्न सकिएन भनेदेखि त्यस्तो अवस्थामा चाहिँ यो एकल व्यवसायहरू चाहिँ के हुनसक्छ त खारेज हुन सकिन्छ एकलौटी व्यवसायमा व्यवसायको मृत्यु भएमा टाँट पल्टेमा र पागल भएमा व्यवसायको विभि व्यवसायको के हुनसक्छ त भविष्य अनिश्चित हुन्छ अर्कातिर परिवारका सदस्यले व्यवसाय सञ्चालनमा चासो नराखेमा व्यवसाय बन्द हुन्छ अब जुन सञ्चालन गर्ने व्यक्ति हुन्छ नि त्यो व्यक्तिले नै आफै नै पागल भयो अथवा टाढ पल्ट्यो त्यो व्यक्तिको मृत्यु भयो भनेदेखि त्यस्तो अवस्थामा अन्य परिवारका अन्य सदस्यहरूले व्यवसायलाई कन्टिन्यू गरेर सञ्चालन गर्यो भनेदेखि चाहिँ यसको व्यवसाय बन्द भएन तर यदि पारिवार परिवारका सदस्यहरूले पनि व्यवसाय नै सन् सं, व्यवसाय सञ्चालनमा चाहिँ कुनै पनि चासो नै देखाएन कि व्यवसाय नै सञ्चालन गर्ने भनेदेखि त्यस्तो अवस्थामा यो एकल एक व्यवसाय चाहिँ बन्द हुन जान्छ है यसरी हामीले यो एकल एक व्यवसायका फाइदाहरू र बेफाइदाहरू पनि हेऱ्यौँ जुन कुरा हामीलाई एक्जाममा चाहिँ धेरै सोधिरहेको हुन्छ जस्तै हाम्रो के छ त यहाँ व्यापारिक संस्थाहरूका प्रकार अन्तर्गत नम्बर वानमा एकलौटी व्यवसाय संस्था सोल ट्रोलिङ कन्सर्न र नम्बर टूमा साझेदारी स्वामित्वको सङ्गठन पार्टनरसिप कन्सर्न र नम्बर थ्रीमा संयुक्त पुँजी कम्पनी जोइन्ट स्टक कम्पनी र यसरी हामीले एकलौटी व्यवसाय संस्था सोल ट्रोलिङ कन्सर्नको फाइदाहरू पनि हामीले यहाँ हेऱ्यौँ हाम्रो फाइदा अन्तर्गत रहेको थियो नम्बर कमा स्थापना र बन्द गर्न सजिलो इजी टु स्टार्ट एन्ड द क्लोज र नम्बर खमा पूर्ण नियन्त्रण एप्सल्युट कन्ट्रोल र नम्बर गमा शीघ्र नियन्त्रण अर्थात् प्रमुख डिसिजन र नम्बर गमा गोपनीयता अर सिक्रेसी भनिन्छ यसलाई र यसको बेफाइदा अन्तर्गत रहेको छ एकलौटी व्यवसायका बेफाइदा डिसएडभान्टेजेस अफ द सोल सोल्ट्ररिङ कन्सर्न नम्बर कमा छ असीमित दायित्व अनलिमिटेड लाइबिलिटी र नम्बर खमा सीमित पुँजी लिमिटेड क्यापिटल र नम्बर गमा सीमित व्यवस्थापकीय क्षमता लिमिटेड म्यानेजरियल एबिलिटी र नम्बर गमा सीमित विस्तार लिमिटेड स्कुल फर एक्सपान्सन र नम्बर नौमा अनिश्चित भविष्य अनसर्टेन फ्युचर यो भयो हाम्रो सबै एकलौटी व्यवसायसँग सम्बन्धित कुराहरू अब हाम्रो यहाँ नम्बर टुमा छ साझेदारी स्वामित्वको सङ्गठन पार्टनरसिप कन्सर्नको बारेमा चाहिँ हामी यहाँ हेर्न चाहँदैछौँ है त नम्बर टुमा साझेदारी व्यवसाय अरू यसलाई के भनिन्छ त पार्टनरसिप कन्सर्न अब हामीले यो साझेदारी व्यवसाय अरू पार्टनरशिप कन्सर्न भन्ने बित्तिकै हामीले के बुझ्नुपर्छ भन्दा चाहिँ पक्कै पनि यो साझेदारी त अब एक व्यक्तिले आफैसँग त साझेदार त गर्दैन अर्थात एग्रिमेन्ट त गर्दैन त्यहाँ चाहिँ एटलिस्ट होइन कम्तीमा पनि मिनिमम दुई व्यक्ति चाहिँ हुने गर्दछ चा। किन भन्दाखेरि यो साझेदारी अथवा पार्टनरसिप चाहिँ दुई व्यक्ति व्यक्तिबीच हुने हो नि त हो त्यसै कारणले गर्दा अब हामीले सामान्य रूपमा साझेदारी व्यवसाय भन्ने बित्तिकै के बुझ्नुपर्ने भन्दा चाहिँ यस्तो व्यवसाय जसमा चाहिँ दुई वा दुईभन्दा बढी व्यक्तिहरू मिली आपसी सम्झौताको आधारमा पुँजी लगानी गरी उनीहरूकै प्रबन्धक र नियन्त्रणमा रहने गरी सम्पूर्ण नाफा र नोक्सान आफैहरूले बहन गर्ने गरी, गरी सञ्चालन गरिएको व्यवसायलाई के भनिन्छ त दा? साझेदारी व्यवसाय भनिन्छ अर्थात् पार्टनरसिप कन्सन जसमा चाहिँ दुई वा दुईभन्दा दुई बढी व्यक्तिहरू चाहिँ आपसमा मिलेको हुन्छ र उनीहरूले चाहिँ साझेदारी अर्थात् त्यहाँ चाहिँ सम्झौता गरिरहेको हुन्छ कि हो त्यो सम्झौताका आधारमा उनीहरूले पुँजीहरू लगानी गर्ने र साथसाथै व्यवसायलाई नियन्त्रण गर्ने र व्यवसायमा भएका नाफा तथा नोक्सानहरूलाई एक आपसमा बाँडफाँड गर्ने काम गर्दछ यो भयो हाम्रो सामान्य जानकारी साझेदारी व्यवसायको जस्तै हामीले साझेदारी व्यवसायमा व्यवसायले आर्जन गरेको सम्पूर्ण नाफा वा नोक्सानमा साझेदारले पुँजी लगानी गरेको अनुपातमा नाफा वा नोक्सानको हकदाबी हुन्छ भन्ने कुरा चाहिँ रहेको छ है त यसरी अब हामीले व्यवसायले तिर्नुपर्ने सम्पूर्ण दायित्वहरू पनि हुन्छ नि हो त्यो सबै साझेदारी व्यवसायमा पनि कस्तो हुन्छ त भन्दा एकलौटी व्यवसायको जस्तै असीमित हुने गर्दछ अर्थात् हामीले असीमित भन्नुको चाहिँ कुन सेन्समा भन्यो भन्दा बन चाहिँ यदि व्यवसाय चाहिँ पुरा होइन सबै नोक्सानमा गयो कि लसै लसमा गयो घाटै घाटा छ जतिखेर गर्ने भनेदेखि बन त्यस्तो अवस्थामा यो पार्टनरसिप फर्म र एकलौटी व्यवसायमा त्यसका सञ्चालकहरू हुन्छ नि हो त्यो सञ्चालक आफैले नै सम्पूर्ण लसहरू र दायित्वहरू चाहिँ बिहोर्नु पर्यो तर आफ कसरी भन्दा चाहिँ आफ्नो पर्सनल व्यक्तिगत सम्पत्तिहरूबाट पनि यदि व्यवसायबाट चाहिँ तिर्न सकेन भनेदेखि बन भन्ने कुरा चाहिँ यसमा भयो यसमा चाहिँ के हुन्छ भन्दा चाहिँ यही यसमा चाहिँ के हुन्छ त अलिकति पार्टनरसिपमा चाहिँ क्यापिटलहरू चाहिँ अझै जम्मा हुन सकिन्छ र अब हामी यहाँ हेरौँ एडभान्टेजेस अफ द पार्टनरसिप कन्सर्न अर्थात् साझेदारी व्यवसायका फाइदाहरू साझेदारी व्यवसायका फाइदाहरू एडभान्टेजेस अफ द पार्टनरसिप कन्छन् नम्बर कमा रहेको छ हाम्रो यसमा स्थापना गर्न सजिलो यो हाम्रो एकलौटी व्यवसाय जस्तै गरी यो साझेदारी व्यवसायलाई पनि हामीले के गर्न सक्छौँ त स्थापना गर्नको लागि चाहिँ हामीलाई एकदमै सहज हुन्छ इजी हुने गर्दछ यो पनि यसको फाइदा अन्तर्गत नै पर्ने गर्दछ साझेदारी व्यवसायका फाइदाहरू स्थापना गर्न सजिलो इजी टु फर्म जस्तै साझेदारी फर्मको स्थापना सजिलैसँग गर्न सकिन्छ साझेदारी साझेदारहरू हुन्छ नि त्यो साझेदारी व्यवसायमा जुन साझेदारहरू हुन्छ हो त्यो साझेदारहरू बिचै आपसी सम्झौतामा चाहिँ बिना झन्झट साझेदारी सङ्गठनहरू चाहिँ स्थापना गर्न सकिन्छ यसका लागि चाहिँ धेरै कानुनी प्रक्रियाहरू चाहिँ अवलम्बन अर्थात् यसलाई चाहिँ त्यो कानुन प्रक्रियाहरूमा चाहिँ फुलफिल गर्नुपर्दैन भन्ने कुरा रहेको छ र रह, बढी खर्च पनि गर्नु पर्दैन र नेपालमा साझेदारी फर्मको दर्ता गराउनु पर्ने चाहिँ अनिवार्य प्र प्रावधान रहेको छ अनिवार्य रूपमा चाहिँ यो साझेदारी फर्म चाहिँ दर्ता गर्नुपर्ने हुन्छ अर्थात् रजिस्ट्रेसन गर्नुपर्ने हुन्छ र हाम्रो घमा रहेको छ बढी पुँजी सङ्कलन कलेक्सन अफ लार्जर क्यापिटल अर्थात् के हो भन्दाखेरि चाहिँ अब दुई वा दुईभन्दा बढी व्यक्तिहरू सङ्कलित भइसकेपछि के हुन्छ त पुँजी पनि बढी सङ्कलित हुन जान्छ है त्यो चाहिँ स्वाभाविक नै हो यसरी बढी पुँजी सङ्कलन हुन जाँदाखेरि के हुन्छ त भन्दा व्यवसायको चाहिँ आकारहरू पनि ठुलो हुन जान्छ यसरी व्यवसायले चाहिँ मार्केटमा भएका अपर्च्युनिटिजहरू हुन्छ नि व्यवसायका अपर्चुनिटिजहरूलाई उसले प्रयोग गर्न सकिन्छ भन्ने कुरा चाहिँ रह्यो यसरी नै उसको बढी पुँजी सङ्कलनलाई पनि हामीले फाइदा अन्तर्गत नै राख्छौँ र नम्बर गमा रहेको छ सामूहिक सामूहिक योग्यता र सिप कम्बाइन्ड एबिलिटी एन्ड स्किल जस्तै अब के भन्दाखेरि चाहिँ दुई वा दुईभन्दा बढी व्यक्तिहरू चाहिँ आपसमा मिलेर काम गर्ने हुन्छ यसमा भन्दाखेरि चाहिँ अब दुई वा दुई भन्दा बढी व्यक्तिहरूमा भएको क्षमताहरू भयो उनीहरूको योग्यता र सिपहरूलाई चाहिँ त्यस व्यवसायमा चाहिँ सदुपयोग गर्न सकिन्छ है यसरी चाहिँ धेरै मात्रामा चाहिँ ज्ञान र सिप र योग्यता अथवा कुशलताहरूलाई चाहिँ उपयोग गर्न पाउँदाखेरि चाहिँ के हुन्छ त व्यवसायको चाहिँ उद्देश्य चाहिँ समयमा हासिल गर्न सकिन्छ र व्यव व्यवसायले चाहिँ चाहेको र सोचेको भन्दा पनि नाफा कमाउन सकिन्छ है त्यसैले चाहिँ हामीले यसलाई फाइदा अन्तर्गत नै राख्छौँ जस्तै यहाँ रहेको छ एउटै व्यक्तिमा ज्ञान सिप योग्यता र कुशलता सबै गुण पाउन असम्भव हुन्छ एकलौटी व्यवसायमा यी कुराहरूले कमी महसुस गरिएको हुन्छ साझेदारी व्यवसाय दुई वा दुईभन्दा बढी व्यक्तिहरूबाट सञ्चालन हुने भएकोले यसमा कुनै न कुनै व्यक्ति ज्ञानमा सिपमा र योग्यतामा निपुण हुन्छन् यसरी साझेदारी व्यवसायमा यी सबैको सहयोग भएको हुन्छ तसर्थ साझेदारीमा सामूहिक योग्यता सिप तथा अनुभव आदि एकत्रित हुने हुनाले व्यवसायको प्रगतिका लागि उचित अवसर रहन्छ भन्ने चा, कुरा चाहिँ रहेको छ र यसै गरी अर्को रहेको छ हाम्रो नम्बर घमा जोखिम विभाजन डिभिजन अफ रिस्क रिस्कको चाहिँ डिभिजन जस्तै के हुन्छ भन्दा चाहिँ दुई वा दुईभन्दा ब व्यक्तिहरू चाहिँ सञ्चालकको रूपमा रहेको हुन्छ यसरी व्यवसायमा यदि घाटा भएमा पनि के हुन्छ त जुन व्यक्तिहरू व्यवसायको सञ्चालनमा सञ्चालनमा सहभागी हुन्छ नि हो त्यस व्यक्तिहरू चाहिँ आपसी रूपमा चाहिँ यो लसहरू अथवा घाटाहरू चाहिँ एक आपसमा बाँड्ने गर्दछ साझेदारी व्यवसायमा सबै जोखिमहरू साझेदारहरू मिलेर वहन गर्नु पर्दछ एक्लौटी व्यवसायमा जस्तो यसमा एक व्यक्तिले मात्र जोखिम वहन गर्नु पर्दैन त्यसैले साझेदारी यस्तो व्यवसायका लागि बढी उपयुक्त हुन्छ जसमा जोखिमको सम्भावना तुलनात्मक रूपमा बढी हुन्छ यसरी त्यही भएर हामीले के गर्छ त फाइदाको रूपमा राख्न सक्छौँ एकजनाले मात्रै बिहोर्नु परेन नि त र हामी यहाँ हेर्छौँ नम्बर नमा प्रत्यक्ष प्रत्यक्ष सुपरिभिजन यसलाई के हुन्छ हामी डाइरेक्ट सुपरिभिजन सुपरभिजन है त डाइरेक्ट सुपरभिजन भने चाहिँ यो सबै साझेदारहरू व्यवसाय व्यावसायिक कार्यमा चाहिँ प्रत्यक्ष रूपमा संलग्न हुन्छन् यसरी दुई वा दुईभन्दा बढी चाहिँ व्यक्तिहरू प्रत्यक्ष रूपमा सहभागी हुँदाखेरि के हुन्छ त व्यवसायको चाहिँ कार्यहरूलाई सुपरभिजन गर्न सक्यो होइन र यस क्रममा के हुनसक्छ एकअर्का बिचको कम कमी कमजोरीहरू चाहिँ सुधार गर्ने गरिन्छ यसरी कमी कमजोरीहरूलाई सुधार गर्ने गर्ने हुँदाखेरि चाहिँ के हुन्छ त व्यवसायिक साझेदारी व्यवसायको चाहिँ यसलाई चाहिँ हामीले एउटा फाइदाको रूपमा चाहिँ लिन सक्छौँ प्रत्यक्ष सुपरभिजन डाइरेक्ट सुपरभिजन जस्तै अब कुनै यस्तो कम्पनी छ जुन चाहिँ अब जोइन्ट स्ट कम्पनीहरूको केसमा भन्नुपर्दा सेयर होल्डर्सहरू त अब प्रत्यक्ष रूपमा इन्भल्भ हुँदैन नि त हो त्यस्तो अवस्थामा चाहिँ व्यवसायमा अब म्यानेजमेन्टले होइन जुन व्यवस्थापन गर्ने समितिमा रहेको छ रहेको हुन्छ उसले अब ठगी गर्न नि सकिन्छ होइन फ्रडहरू गर्न सकिन्छ तर यो हाम्रो साझेदारी व्यवसायको हकमा प्रत्यक्ष सुपरभिजन हुने कारणले गर्दा त्यस्तो हुने हुँदैन तर यसमा कमी कमजोरी सुधार पनि हुने गर्दछ र यसरी हामीले पाँचवटा फाइदाहरू पढ्यौँ हामीले साझेदारी व्यवसायको अब हामी हेर्छौँ साझेदारी व्यवसायको बेफाइदाहरू साझेदारी व्यवसायको बेफाइदाहरू डिसएडभान्टेज डिसएडभान्टेजेस अफ पार्टनरसिप कन्सर्न पार्टनरसिप कन्सर्नको चाहिँ बेफाइदाहरू जस्तै हाम्रो यहाँ रहेको छ नम्बर कमा असीमित दायित्व असीमित दायित्व भन्ने बित्तिकै के हो त भन्दा जुन चाहिँ अनलिमिटेड लाइबिलिटी भयो अब यदि व्यवसायमा घाटा अथवा नोक्सानी भएमा यो जुन साझेदारहरू हुन्छ नि जुन पार्टनरसिप फर्ममा रहेका पार्टनरहरू हुन्छ हो त्यो आफ उनीहरूले चाहिँ आफ्नो व्यक्तिगत सम्पत्ति बेचेर भएर पनि यो व्यवसायका दायित्वहरू चाहिँ सम्पूर्ण चाहिँ बहन गर्नुपर्ने हुन्छ उनीहरूले चाहिँ अब व्यवसायबाट चाहिँ कुनै पनि नाफा भएन ना। अब म तिर्दिनँ भन्न पाएन उनीहरूले आफ्नो व्यक्तिगत सम्पत्तिहरू पनि बेचेर भए पनि के गर्नु पऱ्यो त आफ्नो दायित्वहरू चाहिँ निर्वाह गर्नु पर्यो त्यसैले यसलाई हामीले बेफाइदा अन्तर्गत राख्न सक्छौँ असीमित दायित्व अनलिमिटेड लाइबिलिटीलाई र नम्बर ख खमा रहेको छ दन्दको सम्भावना अर्थात् के भन्छ त्यसलाई पोसिबिलिटी अफ कन्फ्लिक्ट अर्थात् के हो भन्दा चाहिँ साझेदारी व्यवसायमा साझेदारहरूको सङ्ख्या चाहिँ के हुन्छ त दुई वा दुई दुई वा सोभन्दा बढी हुने हुँदा के हुन्छ त व्यवसायमा साझेदारहरूको व्यक्तिगत मूल्य मान्यता र स्वार्थ फरक फरक हुन सक्दछ हो त्यस्तो अवस्थामा के हुनसक्छ त यस्तो अवस्थामा हुने भनेको यसले गर्दा उनीहरूका बिच असमझदारी र अविश्वास अविश्वासनीय उत्पन्न हुन्छ यसबाट द्वन्द उत्पन्न भए व्यवसायकै अस्तित्व सङ्कटमा पनि पर्न सक्दछ है यो पनि हाम्रो बेफाइदा अन्तर्गत नै पर्यो र हाम्रो नम्बर गमा रहेको छ अनिश्चित जीवन अनिश्चित जीवन भने चाहिँ के हो त अनसर्टेन लाइफ अब अघि भने जस्तै गरेर के हुन्छ भन्दा चाहिँ अब पार्टनर्सहरू बिच कुनै तालमेल छैन मेलमिलाप छैन एकअर्काप्रति विश्वास नै छैन भनेदेखि त्यस्तो अवस्थामा के हुन सकिन्छ त व्यवसाय त बन्द हुन सकिन्छ र साथै अब पार्टनरसिपमा रहेका पार्टनर्स सबै रहे पार्टनर्सहरू अथवा केही पार्टनर्सहरू बहुलाएमा अथवा अथवा के हुन सकिन्छ मरेमा र टाँट पल्टेमा त्यस्तो अवस्थामा चाहिँ साझेदार साझेदार हुन्छ नि एग्रिमेन्ट हो त्यो एग्रिमेन्ट चाहिँ के हुन सकिन्छ त रद्द हुन सकिन्छ यसरी एग्रिमेन्ट रद्द हुँदाखेरि व्यवसायको व्यवसाय पनि आफै नै विघटन अर्थात् यो चाहिँ के हुन सकिन्छ त डिजल्युसन हुन सकिन्छ त्यसैले चाहिँ हामीले यो व्यवसायको भविष्य चाहिँ अनिश्चित छ भन्न सक्छौँ यो कम्पनी जस्तो गरेर चाहे यसको सेयर होल्डर्सहरू भनौँ न मरोस् अथवा टाटपल्टोस् अथवा बहुलाओस् त्यस्तो अवस्थामा कम्पनी त बन्द हुँदैन नि तर यो हाम्रो साझेदारी फर्मको हकमा र एकलौटी व्यवसायको हकमा अनिश्चित जीवन हुने गर्दछ व्यवसायको है साझेदारी व्यवसायमा कुनै साझेदार मरेमा बहुलाएमा टाट पल्टेमा साझेदार बिच दन्द भएमा वा कबुलियत पत्र अनुसार जिम्मेवारी वहन गर्न नसकेमा व्यवसाय विघटन हुन्छ त्यसैले साझेदारी व्यवसायको भविष्य अनिश्चित छ भन्न सक्छौँ हामीले है र नम्बर घमा रहेको छ हाम्रो यसको बेफाइदा अन्तर्गत निर्णयमा ढिलाइ स पब्लिक कन्फिडेन्स होइन त अर्थात् के हो लेने, सो भी लेने रा अर। तो दुई भन्दा चाहिँ अब हामीले एक्लौटी व्यवसायमा चाहिँ के हुन्छ भन्दा जब एकजना व्यक्ति मात्रै इन्भल्भ हुन्छ नि हो यसरी आफैले नै आफ्नो स्वविवेकअनुसार निर्णय लिने हुन्छ र अरू कार्यहरू सञ्चालन गर्छ तर यो साझेदारी व्यवसायको हकमा चाहिँ यहाँ दुई दुईभन्दा बढी के हुन्छ त व्यक्तिहरू त इन्भल्भ भएको हुन्छ हो उनीहरू बिचको चाहिँ आपसी सहमति अनुसार नै हरेक प्रकारका निर्णयहरू लिने गर्दछ र सोही निर्णय अनुसार नै व्यवसाय चाहिँ सञ्चालन गर्ने गर्दछ हो यसलाई त्यही भएर चाहिँ अब हामीले निर्णय चाहिँ अब यसरी दुई वा दुईभन्दा बढीको सहमति लिनुपर्ने खण्डमा के हुन जान्छ त निर्णय चाहिँ ढिलाइ हुन जान्छ यसरी निर्णयहरू ढिलाइ हुँदाखेरि के हुन्छ त व्यवसायको पुरै अपर्च्युनिटिजहरू के हुनसक्छ त जुन चाहिँ आवश्यक पर्थ्यो निर्णय चाहिँ समयमा लिन सक्दैन र निर्णय चाहिँ ढि ढिला हुँदाखेरि के हुन्छ त भन्दा सम्भावित हुनसक्ने र हामीले पाउन सक्ने अवसरहरू चाहिँ गुमाउन सक्छौँ जसबाट चाहिँ हामीले त्यो अवसरहरूबाट फाइदा लिन चाहिँ सक्दैनौँ भन्ने कुरा चाहिँ रहेको छ जस्तै यहाँ रहेको छ ढिलाइ निर्णय डिले इन द डिसिजन्स मिटिङ अन्तर्गत साझेदारी व्यवसायमा साझेदारहरूको सर्वसम्मतिबाट निर्णय हुन्छ निर्णय प्रतिक्रियामा कुनै साझेदार अनुपस्थिति भएमा निर्णय हुन सक्दैन निर्णयमा ढिलाइ हुँदा सम्भावित अवसरबाट हुने लाभ गुमाउन जान्छ यसरी अब अर्को हाम्रो गमा रहेको छ यसको बेफाइदा अन्तर्गत जनजीवन जनजीवन जनविश्वास जनविश्वास जनविश्वासको अभाव अर्थात् ल्याक अफ पब्लिक कन्फिडेन्स अर्थात् के हो भन्दाखेरि जेनरल पब्लिकहरू हुन्छ नि हो त्यो जेनरल पब पब्लिकहरूले चाहिँ यो साझेदारी फर्महरूमा चाहिँ खासै विश्वास गर्दैन किन भन्दाखेरि यो साझेदारहरू बिच यदि कुनै तालमेल मिलेन सम्बन्ध टुट्यो भनेदेखि त्यस्तो अवस्थामा के हुन्छ त यो व्यवसाय नै पुरै बन्द हुन्छ नि त त्यस कारणले गर्दाखेरि चाहिँ यो जनविश्वासको चाहिँ अभाव हुन जान्छ साझेदारी व्यवसायको हिसाब किताब जनसमक्ष प्रकाशित गरिँदा पनि गरिँदैन हो यसो हुँदा पनि जनविश्वासले चाहिँ जनविश्वासको चाहिँ कमी हुन जान्छ र साझेदारहरू बिचको विश्वास कुनै पनि बेला टुट्ने सम्भावना रहन्छ व्यवसायको अवस्थाका बारेमा सरकारवालालाई कुनै जानकारी हुँदैन फलस्वरूप यस्तो व्यवसायप्रति जनताले कम विश्वास गर्दछ भन्ने कुरा भयो र अब हामी यहाँ हेर्छौँ अहिलेसम्म हामीले हेरेको भने के हो त यसमा एउटा एकलौटी व्यवसाय र अर्को के थियो हाम्रो साझदारी स्वामित्वको सङ्गठन र अब हामी यसमा हेर्नुपर्ने भनेको संयुक्त पुँजी कम्पनी जोइन्ट स्टक कम्पनीको बारेमा यसभन्दा अगाडि हामी यो साँझदारी व्यवसायका फाइदा र बेफाइदाहरूलाई हामीले एकपल्ट हेर्छौँ साझेदारी व्यवसायका फाइदाहरू एडभान्टेजेस अफ द पार्टनरसिप कन्छन् नम्बर कमा रहेको छ स्थापना गर्न सजिलो इजी टु फर्म र नम्बर खमा बढी पुँजी सङ्कलन कलेक्सन अफ द लार्जर क्यापिटल र नम्बर गमा रहेको छ सामूहिक योग्यता र सिप कम्बाइन्ड एबिलिटी एन्ड द स्किल र नम्बर घमा रहेको छ जोखिम विभाजन डिभिजन अफ द ब्रिक्स र नम्बर गमा रहेको छ प्रत्यक्ष सुपरिवेषण डाइरेक्ट सुपरिभेषण र यसरी हाम्रो साझेदारी व्यवसायको बेफाइदा अन्तर्गत डिसएडभान्टेजेस अफ द पार्टनरसिप कन्सर्न नम्बर कमा रहेको छ असीमित दायित्व अनलिमिटेड लाइबिलिटी र नम्बर खमा रहेको छ द्वन्द्वको सम्भावना पोसिबिलिटी अफ द कन्फ्लिक्ट र नम्बर गमा रहेको छ अनिश्चित जीवन अनसर्टेन लाइफ र नम्बर घमा रहेको छ निर्णयमा डिलाइ डिले इन द पब्लिक कन्फिडेन्स र नम्बर नमा रहेको छ जनजीवनको अभाव ल्याक अफ द पब्लिक कन्फिडेन्स अब हामी यहाँ हेर्छौँ संयुक्त पुँजी कम्पनी जोन स्टक कम्पनीको बारेमा संयुक्त पुँजीको संयुक्त पुँजी कम्पनी यसलाई हामी के भन्छौँ त जोइन्ट स्टक कम्पनी र यो हाम्रो संयुक्त पुँजी कम्पनी पनि एउटा व्यवसायिक फर्म नै हो जस्तै यसमा चाहिँ के हुने गर्दछ त एकलौटी व्यवसाय र साझेदारी व्यवसायमा रहेको जस्तै त्यो अपगुणहरू हुन्छ नि सीमित पुँजी हुने असीमित दायित्वहरू हुने हो त्यस्तो कारण त्यस्तो कारणहरू चाहिँ यो हाम्रो संयुक्त पुँजी कम्पनीमा हुँदैन यो संयुक्त पुँजी कम्पनीमा पुँजी धेरै मात्रामा हुन्छ र यसको दायित्व पनि के हुने गर्दछ त सीमित हुने गर्दछ र मानिसहरूको अनुसार मा अधिक मात्रामा वस्तु उत्पादन गर्न र ठुला ठुला कारखानाहरूको स्थापना गरी महँगा र ठुला मेसिनहरूको आवश्यकता महसुस गरिएको खण्डमा उक्त कार्यका लागि वृहत पुँजीको चाहिँ महसुस गरी गरिन्छ किन भन्दाखेरि धेरै उत्पादन गर्नको लागि र त्यो उत्पादन गर्नको लागि धेरै मात्रामा उपकरणहरूको आवश्यक पर्छ नि त र कल कारखानाहरूको आवश्यक पर्छ नि हो हो यस्तो अवस्थामा धेरै मात्रामा चाहिँ क्यापिटल अर्थात् पुँजी चाहिने हुन्छ हो यसरी पुँजीलाई कलेक्सन गर्ने उद्देश्यले पनि संयुक्त रूपमा चाहिँ पुँजी कम्पनीहरू इस्टाब्लिस गर्न गरिन्छ र अब उक्त कार्यका लागि वृहत पुँजीको महसुस गरिन्छ र उक्त पुँजी सर्वसाधारणबाट पुँजीलाई साना साना अंशमा विभाजन गरी सङ्कलन गर्न र लगानी गर्न सम्भव भएको व्यावसायिक संस्थालाई हामी के भन्छौँ त संयुक्त पुँजी कम्पनी जोइन्ट स्टक कम्पनी भने चाहिँ के रहेछ यसको अर्थ त अब हामीले सामान्य बुझ्दाखेरि चाहिँ अब ठुला ठुला कारखानाहरूको स्थापना गर्नको लागि र धेरै मात्रामा अधिक मात्रामा वस्तु तथा सेवाहरू उत्पादन गर्नको लागि के गरिन्छ त उत्पादन गर्नको लागि चाहिँ पुँजीहरू चाहिँ कलेक्सन गरिन्छ चा, तर यो पुँजीहरू कलेक्सन गर्नको लागि अब हामीले कसरी गरिन्छ भन्दा चा चाहिँ जुन उक्त पुँजी हुन्छ नि हो त्यो चाहिँ सर्वसाधारणहरूबाट चाहिँ पुँजीलाईबाट चाहिँ कलेक्सन गर्ने गरिन्छ कसरी गरिन्छ भन्दा चा चाहिँ सर्वसाधारणहरूबाट पुँजीलाई साना साना अंशमा विभाजन गरी सङ्कलन गर्ने र त्यस पुँजीलाई चाहिँ के गर्ने त लगानी गर्ने उद्देश्यले चाहिँ स्थापना भएको कम्पनीलाई हामी के भन्छौँ त जोइन्ट स्टक कम्पनी भन्छौँ र अब हाम्रो यो जोइन्ट स्टक कम्पनीमा पनि अब कस्तो हुन्छ त अब प्राइभेट कम्पनी लिमिटेड कम्पनी र त्यसै गरेर अरू के हुने गर्दछ त जोइन्ट स्टक कम्पनीहरू भइहाल्यो है यसरी धेरै प्रकारका चाहिँ कम्पनीहरू हुने गर्दछ विशेष गरी हुने भनेको दुईवटा हो के एउटा भनेको के हो त प्राइभेट र पब्लिक कम्पनी र जस्तै यो कम्पनी भने चाहिँ के हो भन्दा चाहिँ कम्पनी परिवर्तित व्यावसायिक सङ्गठनको आधुनिक एवं तेस्रो स्वरूप हो कम्पनी कुनै कार्य व्यापार र व्यवसाय गरी नाफा कमाउनका निम्ति दुई वा दुईभन्दा दुवा बढी व्यक्तिहरूको एउटै साझा उद्देश्य भएको संस्था हो यो यसको पनि उद्देश्य के भयो त नाफा कमाउने नै रह्यो तर दुई वा दुईभन्दा दुवा बढी व्यक्तिहरू मिलेर यसको पुँजीको संरचना के हुन्छ त विभिन्न पुँजी अंश सेयर क्यापिटल बिक्रीबाट गरिन्छ भने सेयरको हक एक सदस्यबाट अर्को व्यक्तिलाई सजिलै हस्तान्तरण गर्न सकिन्छ तर यो पार्टनरसिप फर्म र एकलौटी व्यवसाय फर्ममा चाहिँ यसरी एक व्यक्तिको सेयर अर्को व्यक्तिलाई चाहिँ सहज रूपमा चाहिँ ट्रान्सफर गर्न मिल्दैन कम्पनी कानुनद्वारा सृजित कृत्रिम व्यक्ति हो हामीले कम्पनीलाई के पनि भन्न सक्छौँ यो कानुनद्वारा चाहिँ एउटा कृत्रिम व्यक्ति हो आर्टिफिसियल लिगल पर्सन पनि भन्छौँ हामीले कम्पनीलाई र यसको एउटा आफ्नै आधिकारिक छाप अर्थात् कमन सिल चाहिँ हुने गर्दछ चा। र कम्पनीमा लगानी गर्ने सेयर धनीहरूले के गर्छ त अंश पुँजीमा लगानी गरेको रकमभन्दा बढी दायित्व दायित्व वहन गर्नु पर्दैन त्यस कारणले गर्दा यसलाई हामीले के भन्छौँ त सीमित दायित्व भन्छौँ किन भन्दाखेरि यदि व्यवसाय टाढ पल्नेमा पनि कुनै पनि सेयर होल्डर्सहरूले आफ्नो व्यक्तिगत सम्पत्तिहरू बेचेर भए पनि दायित्व चाहिँ वहन गर्नु पर्दैन उनीहरूले जति एमाउन्ट बराबरको सेयरहरू उसले पर्चेस गरेको छैन हो त्यति एमाउन्ट बराबर नै उसले लाइबल हुने गर्दछ र कम्पनीले बिक्री गरेको सेयर लिने व्यक्तिलाई सेर धनी भनिन्छ र सेर धनीको परिवर्त परिवर्तन मृत्यु वा टाँट पल्टेको कारणले कम्पनीको कुनै पनि दैनिक क्रियाकलापमा असर पर्दैन होइन जस्तै पनि जेसुकै भए पनि केही पनि असर पर्दैन यो एउटा निरन्तर चलिरहने व्यवसाय संस्था हो भनेर पनि हामीले भन्न सक्छौँ र यो हाम्रो जुन कम्पनी हुन्छ नि हो यो कम्पनी चाहिँ कम्पनीज एक्ट टु थाउजन्ड सिक्सटी थ्री अनुसार चाहिँ इस्टाब्लिस भएको हुन्छ र हाम्रो यो कम्पनीज एन यसलाई हामीले नेपालीमा भन्नुपर्दा चाहिँ कम्पनी एन दुई हजार त्रिसठीको दफा तिन अनुसार कम्पनीको यहाँ के छ त भन्दाखेरि यसको डेफिनेसन रहेको छ क्या यसको परिभाषा रहेको छ यसमा मुनाफाको उद्देश्य लिई कुनै उद्यम गर्न चाहने व्यक्तिले एक्लै वा अरूसँग मिलेर कम्पनी स्थापना गर्न सकिन्छ भन्ने कुरा चाहिँ यहाँ रहेको छ जस्तै अब हामीले यसरी कम्पनी एनको डेफिनेसन हामी यहाँ लेख्न सक्छौँ कम्पनी एन दुई हजार त्रिसठीको दफा तिन अनुसार मुनाफा को उद्देश्यले के हुन्छ त मुनाफाको उद्देश्यले नाफा कमाउने नै उद्देश्य रहेको हुन्छ नि त होइन मुनाफाको उद्देश्यले उद्देश्य लि कुनै उदम गर्न चाहने व्यक्तिले एक्लै वा अरूसँग मिलेर Company, कम्पनी स्थापना गर्न सकिन्छ यसरी चाहिँ हाम्रो कम्पनी एन दुई हजार त्रिसठीको दफा तिन अनुसार कम्पनीको अर्थात् संयुक्त पुँजी कम्पनीको चाहिँ डेफिनेसन रहेको छ यसमा हामीले के लेख्यौँ यसमा कम्पनी एन दुई हजार त्रिसठीको दफा तिन अनुसार मुनाफाको उद्देश्यले कुनै उद्यम गर्न चाहने व्यक्तिले एक्लै वा अरूसँग मिलेर कम्पनी स्थापना गर्न सकिन्छ भन्ने कुरा चाहिँ रहेको छ यसरी हामीले आज यस भिडियोमा यति पढ्छौँ र हामी नेक्स्ट भिडियोमा चाहिँ यो व्यवसाय प्रकृ व्यवसाय प्रकृतिको चक्र अर्थात् साइक्लिकल नेचर अफ द बिजनेस र यो फाइनेन्सियल एकाउन्टिङको बारेमा र फिचर्स अफ द फाइनेन्सियल एकाउन्टिङ बुक किपिङहरूको बारेमा जुन चाहिँ हाम्रो धेरै मात्रामा चाहिँ थ्योरिटिकल क्वेसनको रूपमा चाहिँ सोधिरहेको एक्जाममा हो त्यसको बारेमा चाहिँ हामी छलफल गर्छौँ तर भने आज चाहिँ यति नै गर्छौँ यसलाई रिभिजन गर्नु होला यसलाई पोइन्टहरू याद भयो भनेदेखि पनि हामीले राम्रोसँग चाहिँ यसलाई आफैले पनि यसरी बुझेर जेनरल कन्सेप्ट लगाएर हामी लेख्न सक्छौँ एक्जाममा र आजलाई यति नै छ है त ल